नगर भ्रमण तपाईँको यार हो, नगर भ्रमण तपाईँको यार हो, तपाईँको यार होइन। मेन कुरा चाहिँ त्यो कुरा याद गर्नुहोस् तपाईँ, तान्ने कि नतान्ने त मेयर साहब, उपमेयर साहबले अपङ्गताको लागि आफ्नो कोर्स घटाउने कि नघटाउने त हामी एजेन्डाहरू ल्याउँछौँ होइन, तपाईँहरूले त्यसलाई चुपचाप पास गर्नु हुँदैन है, गर्नुपर्छ भन्ने पनि हाम्रो होइन, छलफल हुनु जरुरी छ, तर उताबाट संशोधन हुन्छ र त्यसमा गरौँ भनेर भन्नुहुन्छ तपाईँहरूले होइन, तपाईँहरूले भनेकै मात्रै सबै थोक पारित गर्दै बस्ने हामी चाहिँ के त होला नि त त्यो, अब 12 लाख 15 लाखको आयो इस्टिमेट गर्दै जाँदाखेरि सुन्नु न अध्यक्षजी, तपाईँको यार होइन है, म तपाईँको यार होइन, सबैभन्दा पहिलो कुरा तपाईँले हेक्का राख्नुपर्ने कुरा त्यो हो, तपाईँको यार होइन, म तपाईँको यार होइन। अब यहाँ सुन्नुहोस्, इस्टिमेटमा भोलि 50 लाख आउला होइन, 50 लाख आउला, तपाईँले सुन्नु न, तपाईँ तपाईँले तपाईँले दिउँ भन्दाखेरि दिनुपर्ने भन्ने हो, बहुमतले बहुमतले के को पास गर्छ, म एजेन्डा ड्रप गरिदिन्छु, के गर्नुहुन्छ, एजेन्डा एजेन्डा मेटाउने अधिकार मसँग हुन्छ होइन, एजेन्डै मेटाइदिनु ल, म एजेन्डा मेटाउनु एजेन्डा मेटाइदिनु ल, एजेन्डा मेटाइदिनु एजेन्डा मेटाउनु यार हो, नगर प्रमुख तपाईँको यार हो, तपाईँ हिँड्नु के नगर प्रमुख भन्ने यार हो तपाईँ, हामीले केही कुरा हुन्छ के कारण हुन्छ, केही कारण हुन्छ हामीले भन्नुको कारण, तपाईँको यार होइन मेन कुरा चाहिँ त्यो कुरा याद गर्नुहोस् तपाईँ, मैले एजेन्डा सबै पास गर्ने हो भने त म आफै एजेन्डा लेख्थेँ, किन बैठक बोलाउँथेँ त, मैले छलफल भइरहेछ त, छलफल छलफल भइरहेछ, छलफल भइरहेछ, तपाईँले सुन्नुहोस्, तपाईँले सबैभन्दा पहिला चाहिँ शिष्टता होइन आचरण आचरण तपाईँले चाहिँ नगुमाउनुहोस्, आचरण नगुमाउनुहोस्, यसलाई 10 लाख के गर्ने, सुन्नु न, प्रस्ताव ल्याउने सुन्नु न, प्रस्ताव ल्याउने होइन होइन, ऐनले प्रस्ताव ल्याउने, प्रस्ताव ल्याउने भूमिका, प्रस्ताव ल्याउने अधिकार चाहिँ नगर प्रमुखको कि तपाईँहरूको हो, अनि होइन त्यो प्रस्तावमा छलफल गरौँ न, अर्को प्रस्ताव लिएर आउनुहुन्छ तपाईँहरू, प्रस्ताव अर्को लिएर आउनुहुन्छ, तपाईँ बस्नुहोस्, तपाईँ तपाईँ बस्नुहोस्, तपाईँलाई मैले समय दिएको छैन अहिले, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ तपाईँले सुन्नुहोस् है, यो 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 कार्यपालिकाको बैठक नियन्त्रण गर्ने अधिकार मसँग छ होइन, होइन तपाईँ बस्नुहोस्, तपाईँ नबोल्नुहोस् ल, उभिएर बसिराख्नुहोस् तर नबोल्नुहोस्, तपाईँलाई मैले समय दिएको छैन, तपाईँलाई समय दिएको छैन मैले,
तपाईँलाई समय दिएको छु, जतिखेर समय दिन्छु त्यतिखेर बोल्नु, र जति समय दिन्छु त्यति बोल्नु, छलफल गरौँ, मर्यादालाई कायम गरौँ। अब यो छलफल यही हो त तरिका, मर्यादालाई यार भन्ने नगर प्रमुखलाई छलफल छलफलमा सचेतन र सहभागी बनाऊ, मर्यादालाई पनि काम गरौँ। म म्यानेजरलाई धन्यवाद गर्न चाहन्छु। ल तपाईँको सुन्नुहोस् त, तिनमा गयो नगरसभा विजय होइन, असी एक्कासी बजेट पास गर्न भोलि कमिटी नोकिया छ, त्यहाँ छोड्दैनौँ। अनि अहिले चाहिँ नि पछाडि गयो उनीहरू अगाडि आएर गर्दाखेरि कता आउनु लिएको छौँ, त्यो झाप्छ बोल्नु कि भन्ने चाहिँ नि तर्फ उनको भएर मैले केही जिज्ञासा राखेँ। अनि थाहा होला यो अघि दिनेश बजेपछि भारतमा कुरा एकदम ठिक छ, हामी के अड्क्यायौँ फर्केर पनि हेर्नु, हामीले यसो ब्रेकडाउन गर्दाखेरि उपमेयर र मेयर पोस्टको सन्दर्भमा मेयर उपमेयरको सँगै श्रेस राखेर मेयर तथा श्रेस उमेर भनेर कुरा उठाएको थियो, त्यसलाई पासै भएको छैन। अनि ब्रेकडाउनको सन्दर्भमा अरूपल्ट गरौँ, एकै छुट्याएर आउनुपर्छ, केही बुझेन भनेर राखेकै हो। अब त्यो कुरा त दोस्रो नम्बर योजना पास गर्नु भन्दा पनि संशोधन गर्नु छ कि के सुझाव छ कि पास गर्नुको लागि पेस गरिएको छ भन्न छुट्याइएछ छ, त्यसलाई यसो गरियो भन्दैन म। त्यस कारणले हिजोको बैठकमा पास गरिदिनु होला जानुभन्दा पनि के कुरामा छोडिएको थियो, के भाव बाँकी थियो, त्योतिरको भेट पऱ्यो भन्ने मैले अनुरोध आग्रह गरेँ। र अर्को कुरा बजेटहरू बेडरोल खर्च बेडरोलको चाहिँ पास नगरिरहँदाखेरि कुन कुनमा कति खर्च छ, जस्तो बोलबोल लाग्यो हिजो विषयगत पाँचवटा विषयगत समितिहरूमा हिजो त्यो मात्रा यति खर्च गर्ने 12 करोड चाहिँ उपमहानगरपालिकाभित्र खर्च रहँदाखेरि त्यसमा छलफल भयो, विवाद भयो, अनि त्यसलाई परिवर्तन नभयो भने अर्को बैठकमा जानुपर्छ भनेर हामी रोकिएको नभए त्यतिखेर सकिहाल्थ्यो। त्यसो हुँदा आज सकेर भोलि नगरसभा सभामा चाहिँ सक्यो है भएर जाँदाखेरि हामी कार्यकर्ता चाहिँ बोल्दैनौँ, नगरसभा सदस्य बोल्नुहुन्छ, सिस्टम त हामी बुझेको यही हो। त्यस कारण यो 2 नम्बर तालिम पर्खिएको छैन, पर्खिँदैन, यसलाई उपयुक्त चाहिँ संशोधन गर्न सकिएन। ब्रेकडाउनको चित्र नआउनु पऱ्यो, ब्रेकडाउन कुन कुनमा कति गर्नुभयो तपाईँहरू बसेर के कुन कुन समितिले कहाँ कहाँ ल्यायो, त्यतिसम्म त यतिको कार्यक्रमको जिम्मेवार सदस्य समितिले सदस्यले बुझ्नु पऱ्यो, त्यो हाम्रो माग। त्यसो हुँदाखेरि त्यो अधिकार कटौती हुँदैको छ कि भनेर मलाई कथा कथा नबोल्नु हुँदा बोल्न मन लाग्यो, आजले मेरो कहाँदेखि र म छुट्यो। मेरो साथी तोक्नु बाजे 30 गते पक्कै बिर्सिनुहुन्न, नगर प्रमुख वडाध्यक्षले संविधानले दिएको अधिकारभित्र रहेर तोक्लाउँदाखेरि के विषयमा तोक्लाउने, यो कारण हो तोक्नु भयो कि भएन भनेर चाहिँ त्यो फर्किनु पनि पर्छ। तोक्ला छोडिदियो भने त अप्ठ्यारो धारा आउँछ, स्वभावै नहुन सक्छ, आउनेवाला छ। त्यसो हुँदा करुणा फाउन्डेसन मार्फत हिजो 3 वर्षको लागि सम्झौता गरिएको थियो, सम्झौता गऱ्यो, 10 जना कर्मचारी थिए, ती सहजकर्ताहरू 1 जना गयो, 9 जना सहजकर्ता छन्, मेयर सबकोमा आयो। यो अपाङ्ग धरान महानगर पनि स्थानीय तह चाहिँ संविधानले दिएको अनुसार बालमैत्री मात्रै पूर्ण, बालमैत्री चाहिँ घोषणा गरिसक्ने, चेसो नारी भइसक्यो, महिला भइसक्यो, अब अपाङ्ग नहुने, अपाङ्ग विशेष प्रकारको चाहिँ मानव हो, नागरिक हो, उसको निमित्त संविधानले दिएको सबले बोलेको अनुसार अपाङ्गहरू धरान उपाङ्गहरू कति छन्, कुन प्रकृतिका छन्, डेटा तयार गरेर त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले त्यो आएको संरचनालाई चाहिँ 3 वर्षमा करोड खण्डसँग 72 लाख लायो, प्रदेशले 72 हामी 72 लायो आयो। 3 वर्ष पछाडि सम्झौता छोड्यो, सम्झौता छोड्ने बित्तिकै नानी जन्माएर छोडेपछि त्यो नानी कस्तो जान्छ, सम्झौता यही हो। त्यस कारणले नगर प्रमुखज्यू प्रमुखज्यूलाई भोलि त आउँछ नि, त्यो संरचना संस्थाले मैले आज भेटिएको यो भोट बहत्तर धरान अपाङ्गता समाज सुनसरी भनेर के चाहिँ यसले सिग्नेचर गरेर, अनि यसलाई अचुवाले पनि भोलि नारा चुट लाग्दाखेरि नगर प्रमुखको त आज सबैले हाई हाई, संसारले हर्कराज राई हो हो हाई हाई भन्यो, अनि अपाङ्गहरू सडकमा आउँदा त्यसको हाम्रो दुःख हुनेछ। त्यस कारणले कसैको बुझेको बजेट जाने होइन, सामाजिक विकास महाशाखा मार्फत सम्बोधन हुने भने कति पैसा चाहिने हो, कहाँ कहाँ पठाएर दिने हो, यो हिजै स्रोत निर्धारण समितिमा हामी 3 जना 4 जना छौँ, त्यतिखेर आएको भए हुन्छ, तर यो ओजेल परेछ। नगर प्रमुखले चाहिँ 31 गते तोक्नु भएको छ, यहाँ फर्कै के तोक्नु भएको छ भन्दाखेरि आर्थिक
अब आगामी बैठकमा बजेट व्यवस्था गर्ने अथवा यो भनौँ जुन भने तोक्नुहुन्न भनेपछि यो आयो आज अनि नगरपालिकाले बिर्सिनु भयो कि सम्झाउँ र ती नौजना सहजकर्ताले राखेर चाहिँ नि अपाङ्गको लागि अरू थप भएका कुराले सूचना के अरे चाहिँ पूर्ण गरेर मलाई के हाल्यो त्यो चाहिँ नगरपालिकाले ल्याउनु विपद महाशाखामा 15 कर्मचारी सरसमय कमी छ भन्यो हामीले मान्यौँ छिटो कुरा आयो नगर प्रहरी 5 आवश्यकता प्रस्ताव गर्नु मान्यौँ त हामी अनि चाहिँ नि माडी चाहियो मान्यौँ त अनि अपाङ्गहरूले हेप्ने अपाङ्ग चाहिँ मान्छे नै होइन त्यस कारणले विश्वले हेर्छ नगर प्रमुखजी खालि आफ्नो आफ्नो स्वार्थ मात्रै बुझेर हेर्ने भन्नु पऱ्यो वडाको बजेट कटाएर कटाउनु कटाउनुहोस् तपाईँ नगर प्रमुखको कसै राख्ने समयमा वडा बजेट 31 हुँदाखेरि तपाईँहरूको 170 जाँदा अति राम्रो पनि आज वडाको स्लिम गर्दा तपाईँहरूको बढ्ने मन नेतृत्व गरेर राम्रो काम गर्दैछ भन्दाखेरि पछाडिबाट हिलो पछाडिँदैछ फर्किनु हेर्नु पऱ्यो नि त्यस कारणले मैले ठुलो टिकट पनि केही गरेको होइन अपाङ्ग मैत्री नगर स्थापनाको निमित्त सङ्घीय प्रतिनिधि सर यहाँ हुन्छ अपाङ्ग मान्छे होइन भन्नुहुन्छ भने भन्नु पऱ्यो अहिले त्यस कारण अपाङ्गतालाई त्यो संस्था त्यो प्रदेश सरकार स्थानीय सरकारले हिजो कसरी त्यो सम्बोधन गर्यो अहिले यसलाई उन्नत गर्नको निमित्त बजेटको व्यवस्थापन आजको बैठकमा हामी उठेर जाँदैनौँ पहिलो नै मेरो वक्तव्य राखेँ श्रमदातालाई पैसा दिनु पर्ने भन्ने कुरा उठ्यो त्यो श्रमदातालाई पैसा दिनुपर्ने भन्ने मसँग भिडियो क्लिप बकैदा रूपमा छ संशोधन गर्ने कुराको दिएका 15 बुदाको बोल्न प्रष्ट रूपमा बोलेर गरेको भिडियो मसँग रेकर्ड छ किनभने सधैँ सामाजिक सञ्जालमा धरान नगरपालिकाको कटकट गरेर जान्छ विषयवस्तु भने किन कटकट गरेर मात्रै पठाउने योचोटि चाहिँ भिडियो राखौँ भनेर मैले पनि राखेको छु हामी चाहिँ भिडियो मोबाइल हामीसँग छैन हामी भिडियो गर्न सक्दैनौँ हामी चाहिँ रेकर्ड बिना बसेर बसेका कुराहरूलाई सधैँ हामी चुप लागेर मौन भएर बस्छौँ मेयर साहब प्रतिपक्षको कुरा होइन प्रतिपक्षको कुरा होइन वास्तविकता जे छ वास्तविकता के आएको छ त्यो कुरालाई पनि यो संशोधन गर्न सकिन्छ यो संशोधन गर्न सकिँदैन र छलफल गरौँ न टेबल गरौँ कार्यपालिका बैठक भनेको टेबल गर्ने हो तर झुट्टा प्रविधिका कसैले पनि आश्वासन लिएर गरेर कार्यपालिका गर्ने हल होइन आइन्दा यस्ता कुरा नगरियोस् वास्तविकता भोलिको नगरसभामा जाने कुरा के हुन् ती एजेन्डासहितका छलफल गरियोस् भोलि पर्सि नगरसभादेखि पछाडि गरिने एजेन्डालाई पछाडि सारियोस् र अहिले तत्काल रूपमा यहाँ आएका प्रस्तावहरू संशोधन भएर भोलि नगरसभा जाने प्रस्तावहरू लिएर आयोस् मेरो भनाइ अन्त अपाङ्गताको सहजकर्ताको विषयमा उहाँहरूले आफै गर्न सक्नुहुन्छ र अरू सचिवहरूले मलाई चाहिँ चाहिन्छ अपाङ्गता कार्यक्रम हिजो कोरोना फाउन्डेसनले दिइरहँदाखेरि हिजो धरण प्रमाणहरू भनेको अन्धा थियो अनि कोरोना फाउन्डेसन आएर चाहिँ एउटा सठिक एउटा आयोजनाबाट चाहिँ 3 आयोजनामा यो कार्यक्रम दियो अब यो 3 पछाडि सकिँदैछ यो कोरोना फाउन्डेसनको यो महिना सकिँदैछ अब आउने साउनदेखि यो सहजकर्ता जम्मा 9 कर्मचारीहरू छन् हिजो उहाँहरूले गरेको मूल्याङ्कन हुनुपर्छ कोरोना कालमा त्यही यही 9 नै हानिदिएको होला हामीलाई खोप भ्याक्सिन खोपहरू उहाँहरूले हानेको हामीलाई खोप वाडावाडामा आएर अपाङ्गताको घर घरमा गएर बेडमा सुतिरहेको अपाङ्गहरू घर घरमा बेडमा सुतिरहँदाखेरि उहाँहरू घर घरमा आफ्नो ज्यान जिउ ज्यानको पर्वाह नगरिकन खोपहरू हान्दै हिँडेको थियो यो अपाङ्गहरू यो सहजकर्ताहरू यो कर्मचारीहरू एकदम राम्रो काम र एकदम सराहनीय काम एउटा कार्यक्रम कोरोना फाउन्डेसनले धरण महानगरपालिकालाई आँखा खोलिदिएको छ धरण महानगरपालिकालाई अपाङ्गता भन्ने चिज के हो अपाङ्गताले पाउने सेवा सुविधा र कार्यक्रम के हो भनेर चाहिँ कोरोना फाउन्डेसनले धरण महानगरपालिकालाई दिएको छ धरण महानगरपालिकाको दिमाग ध्यान चेत खोलिदिएको छ कोरोना फाउन्डेसनले त्यसै अनुरूप त्यो कार्यक्रमले गर्दाखेरि धरणमा भएका अपाङ्ग जो हुनुहुन्छ त्यसमा कसरी अपाङ्गताको सहजकर्ताहरूले के गर्छन् अपाङ्गताहरू कुन कुन प्रकारका छन् भन्ने विषयवस्तुमा मेयर साहब उपमेयर साहबले एकदम अध्ययन गर्नु जरुरी छ अपाङ्गता कतिवटा कार्ड हुन्छ अनि आफ्नो वडामा कतिजना छ अपाङ्गताहरू
को को अपाङ्गले भत्ता खाँदैछन् कति कति खाँदैछन् भत्ता भन्ने मेयर उपमेयर साहब प्रमुख प्रशासकीय अधिवृत्तलाई थाहा हुँदैन, वार्ड अध्यक्षलाई थाहा हुन्छ यो कुरा। आफ्नो वार्डमा भएको अपाङ्गताहरूलाई हिजो अपाङ्गतालाई सामानहरू वितरण गरिरहँदाखेरि, भिडियो बनाइरहँदाखेरि, फोटो खिचिरहँदाखेरि तपाईँ आफै मेयर साहब हुनुहुन्थ्यो। मेरो वार्ड नम्बर 10 पनि अपाङ्गलाई व्हील चेयरहरू बाँड्दाखेरि सामानहरू भित्र तपाईँ आफै हुनुहुन्थ्यो। त्यही सहजकर्ताले तपाईँलाई त्यो अपाङ्ग भएको घरसम्म तपाईँलाई पुऱ्याउनु त्यही सहजकर्ता कर्मचारीले तपाईँलाई पुऱ्याएको थियो। अन्त पूर्ण हामीलाई जानकारी नभए पनि मेरो त्यो सहजकर्ताको रूपमा टेलिफोन बाह्र त भएर भए पनि मेयर साहब आउँदै हुनुहुन्छ वडा नम्बर 10 भन्दा भन्दाहरूले चाहिँ वडा नम्बर 10 अपाङ्ग चाहिँ यो चिजहरू पाउँदैछन्। ठिकै छ, तपाईँले सहकार्य गरेर तपाईँले रोकिनुहोस्, मसँग त मेयर साहबको सहकार्य भएको छैन, फोन पनि गर्नुभएको छैन, नगरपालिका जानकारी पनि गराएको छैन भने पछाडि यही सहजकर्ताले मेयर साहब त मेरो वडा नम्बर 10 गएर त्यसरी देखाइदिनु भयो कतिजना अपाङ्गता छ भनेर। त्यो अनुरूप अब उहाँहरूको करारको कर्मचारी पनि होइन, सरकारी कर्मचारी पनि होइन, तर हामीलाई चाहिन्छ यी कर्मचारीहरू, हामीलाई एकदम आवश्यकता हो। आवश्यकता भन्दा महा आवश्यकता छ। यो 9 कर्मचारीहरू जो हुनुहुन्छ जहाँदेखि हुन्छ धराने जनता हुन्, उहाँले धराने जनताको लागि सेवा सुविधाहरूको लागि आफ्नो जीव ज्यान बर्बाद नगरिकन कोरोना कालदेखि यो कार्यक्रममा हामीलाई धरानबामा नगरपालिकालाई एकदम अगाडि बढाउनको निम्ति सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामीले फेरि यस वर्ष अपाङ्गतामा बजेट विनियोजन गरेर उहाँहरूलाई पाउने सेवा सुविधा के छ धरानुभाव महानगरपालिकाले यो बजेट छुट्याओस्, छुटाउनु पर्छ र छुट्याउनको लागि पनि अनुरोध गर्दछु नगरपालिकालाई। यो बजेट उहाँहरूलाई बजेट कहाँ लुकेको छ, बजेट कहाँ पसेको छ अब म बताउँछु। बजेट कहाँ लुकेको छ, कता लुकेको छ, कता घटाउनु पर्ने, कता तन्काउनु पर्ने अब म भन्नु। अब बजेट कहाँदेखि तम्किन्छ, कतादेखि घटिन्छ भन्दाखेरि अघि 15 सुझो भने जस्तै हाम्रो नगरको वडाको अध्यक्ष के वडाहरूको बजेट घटेको जस्तै मेयर उपमेयर कोर्सबाट घटेर त्यहाँदेखि तान्न सकिन्छ। तान्दिकि नतान्ने त मेयर साहब उपमेयर साहबले अपाङ्गताको लागि आफ्नो कोर्स घटाउने कि नघटाउने त यो प्रश्न गर्न चाहन्छु। उहाँलाई अपाङ्गताको लागि काम गर्नु हो भने, शिक्षामा अपाङ्गतामा काम गर्ने हो भने उहाँहरूको बजेटदेखि घटेर हाम्रो 31-35 करोडदेखि 21 करोड घटाउँदाखेरि हामी स्वीकार छ। उहाँहरूको बजेटदेखि घटेर अपाङ्गतामा उहाँहरूले अपाङ्गतालाई कति माया गर्छ आजको कार्यपालिकाको बैठकमा बोल्दैछु र यो 9 कर्मचारीहरूलाई नियुक्ति हुनुपर्छ। यो सौनदेखि हामीले उहाँलाई नियुक्ति गराएर नगरपालिकाको माध्यमदेखि सञ्चालन गराएर वडामा खटाएर अपाङ्गताको काम गर्नको लागि वातावरण बनियोस्। होइन भने यो अपाङ्गताका कुराहरू हामी गर्न सक्दैनौँ। मेयर उपमेयर साहब यो पनि जानकारी गराउन चाहन्छु, यो 9 कर्मचारी हुनुपर्छ। 5 वनपाले राखेको छौँ, 5 हामीले नगरपालिका कर्मचारी राखेका छौँ, भेरालु राखेका छौँ। सबै कुराहरू मेयर साहबले दिएको एजेन्डाहरू, मेयर साहबले भनेको कुराहरू सबै मैले स्वीकार गरेर मैले सिग्नेचर गरेको छु। आज वडा नम्बर 10 अध्यक्षको हैसियतले भन्छु यो कुरालाई मेयर साहबले पनि स्वीकार्नुहुन्छ होला, उपमेयर साहबले पनि स्वीकार्नुहुन्छ होला। अपाङ्गताको यो कर्मचारीहरू एकदम हृदयको साथ नियुक्ति गरियोस्, उहाँलाई वाडामा आफ्नो अपाङ्गहरूलाई सेवा सुविधा दिने सेवाहरू गर्नको लागि महत्त्वपूर्ण भूमिका दिनुहुन्छ होला भन्दै अब यो जुन बजेटको विषयमा कहाँदेखि लाग्ने भन्दाखेरि अन्य विविध कुराहरूमा हामीले बजेटहरू लुकाएर राखेका छौँ। 12.5 करोड धरानुभाव महानगरपालिकामा राखिएको छ, त्यो बजेटदेखि कटौती गरेर भए पनि, ब्रेकडाउन गरेर भए पनि यो उहाँलाई तलब खुवाएर अथवा उहाँलाई सेवा सुविधा दिएर त्यहाँदेखि तन गर्नको लागि विनम्र अनुरोध गर्दै मेयर साहबलाई एकदम मेयर साहब र उपमेयर साहबले सायद उहाँहरूको कोषदेखि भए पनि राख्नुहुन्छ होला भन्ने पूर्ण अपेक्षासहित म बिदा हुन्छु। अध्ययन गरिसकेपछि यो अनुच्छेद चाहिँ नि 3 छ, केही अनुमति छ त्यसमा चाहिँ के लेखिया छ भन्दा श्रम संस्कृतिको क्षेत्रमा धरानले कायम गरेको इतिहासलाई अनुसरण गर्ने भन्ने यो श्रमको कुरामा के लेखे हुँदा हामीले मात्रै के लेखेका छौँ यता पहिला सुझाव यहाँ के मात्रै भने सुझाव दिएको चाहिँ श्रममा जाने श्रमिकहरूको श्रमको उचित तलबको व्यवस्था गर्नुपर्ने भनेको त्यो श्रम जाने भन्दा धरानमा श्रम गरी खाने खालका ज्यालादारी मजदुरहरू छन् त्यसको एकरूपता छैन, त्यसो हुँदा त्यो विद्यालयमा हेरौँ, त्यो चाहिँ कुनै संस्थामा हेरौँ, एनजिओ आइएनजिओमा हेरौँ, अथवा त्यो चाहिँ
कुनै टुक्री पऱ्यो निर्माण व्यवसायमा हेरौँ त्यसमा एकरूप नभएको हुँदा उमानहरू पनि स्थानीय त हिजो पनि हामीले प्र्याक्टिस गरिरहेको थियौँ एउटा श्रम गर्ने मान्छे महिला र पुरुषमा विभेद छ नो प्रब्लम त्यही त्यति नै काम गर्छ अझै बढी समय खर्च महिला उसको एउटा उसको चाहिँ दैनिक ज्याला 600 त्यति नै काम गर्दा त्यो चाहिँ पुरुषको चाहिँ 800 त्यो विभेद छ श्रमको मूल चाहिँ उचित पर्ने व्यवस्थापन हुनुपर्छ भन्ने हिसाबले सुझाव दिएको तर श्रममा जाँदा धरानको लागि ऐतिहासिक सुरुवात गर्नु हो त्यो श्रम जानेलाई इच्छाले जाने हो काम गर्ने 100 जना 200 जना होला कति काम गरेर हामी जानु पाएनौँ भ्याएनौँ जानु सकेनौँ मेरो हिसाबले भन्नुभयो अघि त्यही कारणले त्यो ऐच्छिक श्रम गर्नेको कुरा यहाँ होइन राख्नु भएको हजुरले ऐच्छिक श्रमको कुरा तर श्रमको कुरामा स्थानीय तहस्तरीय सरकार भइसकेपछि श्रमको चाहिँ नि उसको उचित व्यवस्थापन हुनुपर्छ भन्ने राखेर सुझाव राखेको श्रमको उसमा चाहिँ नि राखेको इतिहासलाई बरकरार गर्ने के पनि भनिराख्नु भएको छ श्रमदानको लहर पनि चलिरहेछ होइन अनि श्रममा जानेलाई चाहिँ उचित ज्यालादारी गर्ने भनिसकेपछि त ठ्याक्कै अब त्यही बुझियो होइन त्यो विषयलाई चाहिँ बरु यसको लागि त मैले अस्ति भर्खर एउटा पत्र पनि रिलिज गरेको थिएँ होइन सबै के अरे तपाईँको चाहिँ न्यूनतम तोकेकोलाई न्यूनतम सरकारले तोकेको ज्याला चाहिँ तपाईँको चाहिँ पाउनुपर्छ अब यता चाहिँ 5,000 पनि होइन कौडा पसलतिर सब्जी पसलतिर 3,000 काम गर्नेहरू रहेछन् त्यसले गर्दाखेरि मैले एउटा पत्र पनि रिलिज गरेको थिएँ त्यो विषयमा त पोजिटिभ छु हामी बडो चाहिँ यो क्यामेराले गर्दा हताश भएका छौँ यो क्यामेरा के जादु सेभ गरे आफूलाई बलियो र चाहिँ सबल स्थापित गर्न यो क्यामेराको लागि स्थापित गर्न अत्यन्तै बढी मन लाग्छ त्यो के जादु छ साथीहरू त्यही भएर बोकेर आउनुहुन्छ त्यसले चाहिँ नि हामीलाई म चाहिँ ठिक हुँ भनेर चाहिँ प्रमाणित गर्नको निम्ति अत्यन्तै भित्रबाट लाग्ने चाहिँ उत्साह आएको छ त्यसका निम्ति बोकेर आउने साथीहरू लागेको छ मेरो साथी छिट्टो बुझ्नुहुन्छ मेरो साथी अलिक बुझकै पनि हुनुहुन्छ अब भन्दा रिसाउनुहुन्छ फेरि उहाँसँग सहन सके क्षमता तपाईँ कमै छ फेरि त्यो त हामीले बुझेकै छौँ अलिक बढेको छ अब त्यो पनि विकास होस् म कामना गर्न चाहन्छु भनौँ साथीहरू तपाईँहरूले पेस गरेको 15 बुधामा यस्तो रहेछ के हो भने छलफल गर्नुहुन्छ भने मिडियामा दिइहाल्नुहुन्छ 12,000 ल्याएको छ 1 करोड बेलुका 12 दिइहाल्नु पन्कार फेरि हामीले भनेको छ तपाईँ चाहिँ महान मान्छे श्रम श्रमको चाहिँ अभियन्ता चाहिँ हामीले भनेर भनिदिएकै छ त्यसमा चाहिँ कन्सय गरेकै छैन चाहिँ नि के भन्छ भक्ति कान गाउनको निम्ति कहीँ चाहिँ नि कन्सय गरिदिएकै छैन अझै कमी भने फेरि चाहिँ नि मजाले गाइदिन्छ त्यसमा कुनै अलिकै छैन त्यो कुरामा चाहिँ धेरै चाहिँ गर्नु पर्ने चाहिँ तर जब जब चाहिँ विषयवस्तुमा प्रवेश हुन्छ छलफल हुन्छ कार्यपालिकामा विषयान्तर गरिन्छ त्यसलाई र चाहिँ त्यो विषय राख्ने मान्छेलाई खुलेर ताल छिन्दे र आफू चाहिँ लामो कपाल हो बन्न खोजिन्छ त त्यस्तो चाहिँ दिराकान हुँदैन है त्यो त्यो वास्तवमा दिराकान होइन मैले यसो हेर्छु चाहिँ नि अस्ति सुदन कार्यजी मन्त्रीजीको बजेटमा त्यस्तै आयो तपाईँको चाहिँ नि गफाडी हुनुहुन्छ भनेर वाच्चै आएको पछिबाट चाहिँ नि त्यो गफाडी भन्ने शब्दको अर्थ अलिक लाग्छ हामी जतिको चाहिँ रियल मान्छेले बोल्दाखेरि त्यसको अर्थ निकै लाग्छ भन्ने लाग्छ होइन अहिले पनि अब ध्यान नै आएको अब चाहिँ नि अहिले 15 वर्षले भन्नुभयो चाहिँ नि भन्नु साथी यस्तो पो आयो तपाईँले के भन्न खोजेको भन्दा चाहिँ आइहाल्छ रुप्रो थिएन अब त्यो साथीहरूको चाहिँ नि त्यो मोबाइल क्यामेरामा दागोलाई भरेको काठको ठाकु पार्नु श्रमदाताहरूको पक्षमा चाहिँ धरान मेरी चाहिँ सबै चाहिँ तीवटा जति भजियाको मिठेहरू चाहिँ सच्चै चाहिँ तपाईँको त्यो मेरो विरुद्धमा त्यही भएर त भाग भाग फटा फटा भनेर रहेछ भनेर चाहिँ मलाई विश्वास चाहिँ एउटा गीत पनि गरेछु तपाईँ विषयवस्तु के हो भन्नुहुन्छ भने यो बुझाइमा यो करुणा फाउन्डेसन भन्ने संस्थाको बुझाइमै समस्या हो केही वडाजीहरूलाई फेरि एकदमै धेरै हुन मन लाग्छ नरिसाउनु भन्ने त किरो बोल्ने बानी छ 10 करोडजीको अघि भन्नु अरूलाई बोल्नु भन्छ बोल्नु न मलाई चाहिँ यस्तो कुरामा मैले अहिले पनि भनिरहेको छु संसार एकातिर भए पनि सत्र न्यायको पक्षमा चाहिँ बोलिन्छ त्यो चाहिँ अगाडि को छ भन्ने कुराको मतलब मैले यही कार्यपालिको हल भनेको छु मेरो शरीरमा तपाईँको शासन तपाईँ सत्यको न्याय यहाँ अझ छैन गाली आउँछ कि ताली आउँछ कि हिसाब आउँछ कि रानीको छोरा आउँछ कि राजा छोरा आउँछ कि चिनी खाने आउँछ कि जाँड खाने आउँछ कि भरे कालो मसु आउँछ कि भरे चाहिँ जात हिसाब गाली आउँछ भनेर पकाड्नु गएन भने पर्दैन यो कुरा सबैले एक आउँछ यो कुरा सबैले एक राखेको छ अरू कुरा के भन्दाखेरि विषयवस्तुमा प्रवेश कुरा कर्मचारी साथीहरूले चाहिँ कन्विन्सन गर्नुहोस् मैले जहिले भनेको छु यो कार्यपालिकामा हरेक मान्छे मचाक्न स्वतन्त्र छ
कसरी कसैलाई चाहिने तपाईँको मत राख्न राख्न पर्दैन, त उसको चाहिने व्यक्ति स्वतन्त्र कुरा हो है, उसको विवेकको कुरा हो, हरेक विवेकशील भएर आएको छ। मैले राख्न खोजेको विषयवस्तु के भन्दाखेरि, करुणा फाउन्डेसन भन्ने संस्थाले पैसा दिनु भएको छ, त्यो कार्यक्रम पैसा दिएको, हामीले म्याचिङ फन्ड राख्यौँ, उसले पैसा दियो, कर्मचारी हामीले भर्ना गरेको, हामीले परीक्षा दिएको, हामीले भर्ना गरेको, हामीले काम नगरेको एउटा कुरो बुझ्ने कुरा यो। करुणा फाउन्डेसनको कर्मचारी राखिदिएको त्यो आयोजना निम्ति, अनि त्यो सकेर चाहिँ उतै विदा गर्ने भन्ने, उतै विदा गर्ने उसले राखेको, हामी त आउँदै त्याउँ, उसले उठाउँदै काम चलाउँछ पठाउँछ, हामीले राखेको नीति कार्यक्रम चाहिँ प्रदेश सरकारको जोइन्ट भेन्चरमा चाहिँ तपाईँको करुणा फाउन्डेसनमा हाम्रो टाइअप कार्यक्रम हो, तर कर्मचारी चाहिँ हामीले राखेको आर्थिक रूपमा चाहिँ सायद राखेको। अरू कुरा के भन्दाखेरि, ती कर्मचारी आवश्यक छ राख्नुपर्छ भन्ने सेमै कुरा होला नि, मेयर कोच काट्ने कि उपमेयर काट्ने कि वडा चाहिँ कोच काट्ने कि हात काट्ने खुट्टा काट्ने किडनी बेच्ने भन्ने कुरा होइन त, उसले तलब पाउनु कति आवश्यक छ राख्नुपर्छ भन्ने कुरा त होला नि होइन, सबैवटा चाहियो होला, धरानीति सानो छ तपाईँको, त्यो दुई पाइला हिँड्ने बित्तिकै अर्को वार्ड, त्यो वार्ड बाँड्नुपर्ने भएर पो पाएको त, हाम्रो मेयर साहबले कुरा गरेको लिम्पिय धुरा लिम्पिन वार्ड भनेको लिम्पिया धुरा लिम्पु भएर ऊ एरिया धर्म जस्तो भएर होइन नि, यो त त्यसरी बाँड्नै पर्ने भएर बाँडेको, भोलि 11 हुनसक्छ बाँडेर हिजो 27 थियो, बाँड्नै पर्ने भएर बाँडेको, तर अहिलेका भर्खर 9 कामदारहरूलाई चाहिँ स्थापित गरौँ भन्ने कुरा हो, त्यसलाई चाहिँ तिनीहरूलाई चाहिँ काम दिनु, किन भन्दाखेरि मेरो चाहिँ आफ्नो फरक कुरा, जब जब हाम्रो चाहिँ नगरमा मेयरहरू आउने गर्छ, सबै आउँदाखेरि जुन जोगी आए पनि काने तिरेको झोक्रै भएर आउँछ, फेरि फरक छु भन्नु त उहाँहरू, ताराजी आउनु, म त माओवादी देख्दै थिएँ, फेरि दल उग्रा गर्नु भन्नुहुन्छ मेरो साहब, माफा है के गर्नु, दबै कुरा गर्नु झोलेले, अनि तपाईँको चाहिँ नि उहाँले पनि कर्मचारी नै भर्ती गर्नु पऱ्यो, फेरि तिरौती आउनु, अलिअलि उहाँले पनि गर्नु पर्छ, मेरो साहब मेरो साहब भर्ती गरेर पनि भएको, उहाँले कति कर्मचारी भर्ती गर्नु भन्ने कुरो डाटामा प्रस्तुत गर्नुपर्छ, मै एकदम क्लियर भयो, अब उहाँको भाषा उहाँको समर्थन, हाम्रो भाषा उहाँको समर्थन, कति भर्ती गर्नु, तर भर्खर कर्मचारीलाई चाहिँ स्थापित गर्ने, नयाँ कर्मचारी आएन, अब उमेर जुले पनि उमेरजुलाई भन्दा कति गर्नु, तँ पनि डाटा चाहन्छ, तँ छ फेरि, म त प्रष्ट मान्छे, एकदम प्रष्ट बोल्नमा मेरो कहीँ फेरि हुँदैन, म चाहिँ भान्साकोलाई लिस्ट हाल्नु, फल्लाको सिफारिस फल्ला यो पदमा यदि पुजा खान्छ म चाहिँ भान्सा हाल्नु सक्छु, त्यसमा कुनै चाहिँ कन्सेस छैन, तर मेरो भन्दाखेरि हामी चाहिँ धरान उपमहानगरपालिका आर्थिक रूपमा कमजोर छौँ भन्ने हेर्नुहोस्, 1 लाख रुपियाँ पैसा चाहिँ तपाईँको चाहिँ मिलन गर्ने अवस्था छैन, वाडामा पोहोरको चाहिँ आर्थिक वर्ष पैसा तिर्ने अवस्था छैन, फाइल पेन्डिङ भएर चाहिँ 60 लाख रुपियाँ तिर्न छ, यस्तो अवस्थामा छौँ हामी, 400 कर्मचारी अलरेडी छ, भर्खर कर्मचारी निकाल्नु पर्ने स्थिति छ, यो कुर्सीमा मान्छे फेरिँदै चाहिँ तपाईँको चाहिँ आफ्ना झोलेहरू स्थापित गर्नुपर्ने चाहिँ के हो, यो धरानको महानगरपालिकाको विधान लेखेको चाहिँ क्या हो, नयाँ कर्म नयाँ मेयर उनीहरूले विवाद गराएपछि आफ्ना पक्षका कर्मचारी लगाउन पर्ने भन्ने छ कि क्या हो विधानमा, यो कार्यकारी चाहिँ सहलिएको मलाई पढाइदिनु हुन्छ कम्तीमा, पछि कहीँ झुकेर पनि यस्तो भइहाल्छ, छुट्टा परिहाल्यो भने मेयर उनीहरू भइहाल्यो भने त्यस्तो हो, आफ्नो त चाहिँ हिजोदेखि चलिआएको भएर भन्नु पऱ्यो नि, कहिलेको साथीले भन्नुहुन्छ घुम्ने पछि परम्परादेखि चलिआएको रहेछ, परम्परादेखि चलिआएको भएर ठाउँ पाइदिनु पर्छ, त्यस्तो पाइन्छ भएका कर्मचारीको जग्गामा गर्ने कुरा एउटा कुरा हो, नथपु न कसैले आजको परिस्थितिमा, सकिन्छ निकाल्नु पर्ने सबै निकाल्नु, करार निकाल्नु पर्छ भने, तर न्याय समान रूपले पुराना निकाल्ने, एउटालाई झ्यालबाट चाहिँ ढोकाबाट निकाल्ने, अर्को झ्यालबाट छिराउने, आफ्नोलाई चाहिँ झ्यालको सिसिन खोलिदिने, यताबाट छिराउने, अनि अरूलाई चाहिँ ढोकाबाट निकाल्ने, यो खालको समानता त तपाईँको चाहिँ बिल्कुलै न्याय छ भने लाग्दैन, लाग्दैन यसको पक्षमा चाहिँ हामी उभिनु हुँदैन, मैले यही देखेको छु, यही नगरपालिकाको प्राङ्गण देखेको छु, नयाँ कर्मचारी पुगोस् भनेको लेखाबाट होइन उत्पन्न गरेर हिँड्छ कलप, यो हुन्छ, यो त बिल्कुल हुँदैन, जेलादारीमा छन् कि तपाईँको करारमा छन् कि तपाईँको राय छ उठाउँदैछन् कि बढाउँदैछन् कि तपाईँलाई थाहा छ, हामी जानकार छौँ है, यो खालको विभेद मान्छे, यो खालको विभेद बिल्कुलै छैन, साँच्चै धरान नगरपालिका आर्थिक रूपले चाहिँ सङ्कटग्रस्त हो भने वडाले पनि कर्मचारी निकाल्नु पर्छ, म तयार छु, म अरू अधिकार भङ्ग गर्दिनँ, वडा राखेको कर्मचारी सबै हामी निकाल्छु, निकाल्छु हामी, किनभने हामीले बजेट लाँदा भनेको छ प्रष्ट रूपमा, प्रशासनिक खर्चले चाहिँ पुग्दैन, धरान नगरपालिका आर्थिक रूपले सङ्कटग्रस्त छ, हिजोको चाहिँ घाटा बजेट छ, आज पनि घाटा बजेट बनाएको सत्य कुरा हो,
सारा थमसा त थाहा छ कि धानको मानवको बजेट 15 करोड हो, अहिले हामीले बनाएको बजेट भनेको घाटा बजेटै हो। अर्को पालि पनि किताब मात्रै आउँछ, खातामा आउने वाला छैन। जहिले कपीमा मात्रै आउने पैसा कति लानु, होइन कति लानु कपीमा आउने पैसा। मानव इकोनोमिक्सको चाहिने विद्यार्थीले मानव एक्स बराबर 1 करोड भन्ने हिसाब गरेर यसको चाहिँ कागज लानु लानु तलबाट भन्नु पऱ्यो। फेरि सम्पूर्ण कोही जे जे गरौँ तल मन पऱ्यो नि फेरि। त्यसो भएर मेरो आग्रह छ, साँच्चै धरानलाई चाहिँ सुव्यवस्थित चाहिँ नगर बनाउने भने निर्मूलतत्व निर्णय गरौँ। निर्णयको भागेदारी सबै दिनुपर्छ। मेयरलाई एकछिन नराम्रो देखाएर चाहिँ हामीले मेयरलाई मात्रै पार्नु होइन, मेयरले हामीलाई नराम्रो देखाएर हामीलाई थुपार्नु होइन, कार्यकारीले हामीले देखाएर अरू थुपार्नु होइन। साधारण निर्णय गर्नुपर्छ। यदि दरबन्दी अनुसार चाहिँ निर्णय अनुसार कर्मचारीको हाम्रो दरबन्दी कति हो, कति दरबन्दी कर्मचारी आवश्यक छ, कति करार निकाल्नुपर्छ भने त्यहाँ चाहिँ नि कसको पर्छ, कुन चाहिँ वडा मात्रै पर्छ, पूर्व मेयर कति सिपालीको पर्छ, होइन कुन वडाको कर्मचारी पर्छ निकाल्नुपर्छ, राख्नुपर्छ सबै राख्नुपर्छ। विधिभित्र पद्धतिभित्र आउनुपर्छ। अनि नयाँ चाहिँ निर्वाचन भए कुरो आफू राख्ने अरू गरे अरूको कदम आएको छ, कुन प्रश्न आएको थियो तिमीलाई चाहिँ सबै व्यवस्था भयो, लु कदा कहाँ छ लु आउँ है सामुदेखि त्यो हजुरलाई बिदाई त्यो के हो। म त चाहिँ अचम्म लाग्छ, मैले यहाँको भन्दै गरेँ सत्ता वैशाख पैसा स्थगित छैन। त्यही साथीहरू यस्तै छ, यहाँ पहिला बस्नु भएको थियो मेरो साथ भन्नुभयो भने मैले अहिले भनेको कुरो भन्छ मलाई भ्रम थियो, कुर्सी मेरै हुन्छ जस्तो भ्रम थियो। अस्ति मैले उहाँलाई भेटाएको भने तपाईँलाई भ्रम थियो अस्ति म उहाँलाई तपाईँ चाहिँ कुर्सी मेरै हुन्छ वस्तु गराउँछ नि हो रहेछ दाजु भनेको होइन रहेछ। हुँदैन क्या हुँदैन हुँदैन, यो सत्य कुरा हो। यो चाहिँ मेरो साथ पनि हेक्का होस् हुन त जित्नु होला, मेरो शुभकामना छ अगाडि सुभाषिमा भोटानलाई पाउँ मेरो शुभकामना छ। यो हात चाहिँ जा तपाईँको चुनाव चाहिँ नहुँदो रहेछ, हातलाई चाहिँ कामना गर्न चाहन्छु। तर चाहिँ तपाईँको तर स्थायी हुँदैन भन्ने कुरा चाहिँ सबैले एक कारण जीवन स्थायी छैन, हामीले प्राप्त गरेको जीवन स्थायी छैन। त्यसो भएर जीवन मृत्युभित्र प्राप्त गर्ने यी पद प्रतिष्ठा पैसा चाहिँ पावर स्थायी हुँदैन भन्ने कुराको एक कारण गरिन्छ। म यही कुरा राख्न चाहन्छु। र चाहिँ साथीहरूले बोल्दाखेरि मौरा दिन भन्न चाहन्छु, स्वाभिमानको चाहिँ ख्यालको रहेछ आफ्नो अभिव्यक्त गर्ने क्रममा मान्छे खोज्छ अलिक कोही बढी सहन्छ अलिक कम सहन्छ त्यो कुरा हो। हामीलाई त सहने बानी परेको तर किन अहिले नसहन सकेन भने यताबाट भन्नेकै थिएन अहिलेसम्म बानी परेको थिएन त सहने, यताबाट आइरहेको थियो अलिक सहन थियो यताबाट आउने थियो आउँछ अलिक सहनु पर्छ भन्ने लागेको थियो। अब यताबाट आयो भने त दोहोरो हुन्छ त्यो नाभरहरू भन्नु काँड जस्तो दुई तिनवटा काँडै काँडा आएको कहाँ थाप्ने भन्ने बोल्दाखेरि चाहिँ सहयोगदाको सम्मान गरियोस्। म यो कुरा चाहिँ हार्दिक विनम्र अनुरोध गर्छु। धन्यवाद नमस्कार।